यसमा यो परिक्रमा गर्नु पर्ने चाहिँ 108 पटक होले होइन। अनि यो त साँच्चीकै जन्माष्टमीमै भयो केटा हो। जमाऊ रुबिन हरायो यो चाहिँ कृतिपुर होइन। अनि आज चाहिँ बिहान एउटा यस्तो सफा आनन्दको घाम लागिरहेछ र फाइनली हामीसँग हाम्रो प्राप्ति मिस जोडिनु भइसक्यो सिजन सिङ्गु। आज चाहिँ घाम लागेर एकदम रमाइलो बबाल भयो क्या। हेलो एभ्रीवन, वेलकम छ मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म यहाँ कृतिपुरमा होइन जात्रा भइरहेको छ अनि हामी चाहिँ जात्रा हेर्न जान लागेको। आज हामीसँग हुनुहुन्छ सिजन, रुबिन अनि त्यसपछि हाम्रो नयाँ एकजना साथी हुनुहुन्छ कृष्णजी। अनि आज चाहिँ यहाँ रमाइलो हुन्छ भनेर हामी खासमा यहाँ हेर्न आएको होइन। के भन्छ त्यसलाई, ऱ्याली हो के हो होइन, मेला मेला हुँदैछ त्यही भएर हामी मेला हेर्न आएको। यहाँ अगाडि बजिरहेको छ होइन, अब हेर्नुपर्छ। एकछिन चाहिँ सँगसँगै हिँडिदिनु पऱ्यो क्या। हामी चाहिँ म चाहिँ कृतिपुर आएको पनि धेरै भइसक्यो तर म अहिलेसम्म पनि उता बाघ भैरव गएको थिइनँ। म उमा महेश्वरी मन्दिर चाहिँ गएको थिएँ, आज हामी बाघ भैरव जाँदैछौँ। बाघ भैरव जाने बाटो चाहिँ यो हो, म पहिला गएको थिइनँ, अहिले चाहिँ मैले बाटो चिनिसकेँ होइन। नजिक नजिकै रहेछ तर मलाई थाहा थिएन। यहाँ चाहिँ आज जताततै सबै हरेक गल्ली गल्लीमा यो लाखे जात्रा निक्लिएको छ क्या। अघि हामीले एउटा देख्यौँ होइन, त्यहाँ पछाडि थियो, अब अहिले यहाँ अगाडि एउटा छ, यहाँ अगाडि नि एउटा छ। कस्तो बबाल है, कस्तो दामी है। यो बाटोमा भएको चित्रहरूले साँच्चीकै स्थायित्व पाए जस्तो लागिरहेको छ है मलाई चाहिँ। आम्मा, आज त मान्छे एकदम चलपल छ त। आम्मा, आज त ओभर भिड रहेछ बाबा बाबा, कस्तो दामी रहेछ। आज कीर्तिपुरमा चाहिँ आज नै जन्माष्टमी लाग्यो है, खैरेनीको जन्माष्टमी चाहिँ आजै लाग्यो जस्तो लाग्यो क्या यहाँ। घोप्यो भने आम यो त नेक्स्ट लेभल भएछ। आमा छ यो बाघ भैरवको मन्दिर है। यहाँ चाहिँ मन्दिर परिक्रमा भइरहेछ, हामी पनि यसमा सामेल हुनु पऱ्यो है। खै ल, हामी पनि यसमा जोइन हुनु पऱ्यो है। त्यो जय भन्नेमा बस्नुपर्ने क्या हामी यार। ए घुमौँ न यताबाट।
माथि बत्ती भएको चाहिँ बगान देखिने रहेछ क्या। एक परिक्रमा चाहिँ पुरा गरिसक्यो हामीले, अब अझ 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 दुई परिक्रमा हान्नु पर्छ कि जाने सोचिरहेको छु, तर एकदम भिड भयो क्या। खासमा यो परिक्रमा गर्नुपर्ने चाहिँ 108 पटक हो अरे होइन, तर हामी चाहिँ सक्दैनौँ। तिनवटा परिक्रमा पुरा भयो, अब हामी चाहिँ एउटा निस्किनु लागो। यहाँको माहौल हेर्दाखेरि निस्किने मन नगर्ने यस्तो आनन्दको छ, तर के गर्ने होइन, निस्किनु पनि हुन्छ ढिलाइ पनि हुन्छ, अझै हामीलाई बेसरी घुम्न छ। भए पनि यति धेरै भिड हुन्थेन होला, आमा उहाँले त उप दामी भयो एकदम। अनि यो त साँच्चीकै जन्माष्टमीमै भयो केटा हो, जम्मा कल्पनामा बुझ्न देऊ मलाई। रुबीलाई फोन गर्दा दाउ मेरोबाट यार हाम्रो साथी रुबी नै हरायो। अरे कौन भोंक रहा है ये बदतमीज भाई, त्यो हेर्दा काले काले देख्ने के, टोपी लाएको काले काले बोका बोका पारा भएको एउटा सोल्टीलाई देख्यौ, काले काले टो क्याप लगा क्याप। ल ल ल गजब बेइज्जती है। हामी नि यहाँ तिनजना छौँ होइन, हामी नि यहाँ तिनजना, त्यहाँनिर उतै नि तिनजना भएर बसिरहेको छ, त्यहाँनिर तिनजना, उता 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 अगाडि तिनजना, जाने पनि तिनजना, यसो चिन्जान गर्नलाई रे के, मनको इच्छा भने मात्रै के टेर्ने टेर्न त तिन दुई पाँच भइसक्यो, त्यहाँ तिन दुई पाँच भइसक्यो क्या, त्यहाँ खोइ
होइन भएको छैन, छजनै छ कि तिनजनै छ, अझै पनि ती तिनजनै छ। रुबिन ओ रुबिन कहाँ गयो, रुबिन हरायो, रुबिन हरायो। अब चाहिँ हामी माथि जानुपर्छ, त एकजना आएर झ्याउ भयो नि, त्यहाँ तिनजना बसिरहेको थियो, हामीले तिनजना ठिक्क भइरहेको थियो, त्यता तिनजना यता तिन। अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। यहाँनिर रहेछ ल, यहाँ पनि छ। यहाँ चाहिँ बाजा मात्रै रहेछ। यत्तिको चाहिँ हुनुपर्छ है रमाइलो भनेको ल। पान ओए पान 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 देखाइदिउँ न पान। अब खाना त के खान्थ्यो र हामी त। पान बनिरहेको छ तर हामी चाहिँ खाँदैनौँ। We don't have money, that's why, because they know that's why, that's why. Because we cannot buy anything. Yeah, chata. Aami se phiri Uma Maheshwari Mandir aisakeka chhau. Jata camera dekhaye pani tetai rangin chha yaar. नेक्स्ट लेभल जिदिम जिदिम यो यो चटपट खानुपर्ने थियो यार। मुख मिठी छ यार चटपट। कहिले खाने चटपट, कति बेला खाने हामी चटपट। ओ यो मन्दिर चाहिँ जति हेऱ्यो नि हेरौँ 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 लाग्छ के। जताततै जताततै राम्री राम्री मान्छेहरू मात्रै छ यार। मेरी हामीले राम्री मान्छे मात्रै देख्ने, राम्रो मान्छे देख्ने राम्रो बहिनी हो, राम्रो बहिनी हो। के बोले भाइ, के बोले, के बोले, कैसे कैसे लोग रहते हैं यार यहाँ पर। यहाँबाट कलङ्की देखिन्छ तर म्याक्सिमम मान्छेलाई थाहा छ। आज कति धेरै मान्छे भयो यो मन्दिरमा बस्ने नि। अबै खोला भने अङ्कल। राम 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 के बोलेर मरेको यो। यो चाहिँ कलङ्की होइन उते स्वयम्भु, तर एकदम अँध्यारो भएर राति भएर किरमिर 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 आएको छ। उते लस्कारे बत्ती बोलेको चाहिँ एयरपोर्ट हो। यो वाइड एङ्गलमा चाहिँ यत्रो देखाएको छ तर कस्तो, यो वाइड एङ्गलमा त मान्छेहरू राम्रै देखाएको छैन यार। अघि त्यो वान एक्स जुममा कस्तो राम्रो देखिरहेको थियो तर हामीलाई त यहाँ भित्री बस्नु पनि हुँदैन होइन। अहिले हामी नराम्रो नराम्रो मान्छेहरू एकै ठाउँमा बसायौँ, लट्ठी लिएर लहट्ला भन्ने डर छ, त्यही भएर हामी एकैछिनमा निस्किहाल्नुपर्छ। जान चाहिँ तल जाने कि चटपट चटपट खान जाने कि भनिरहेछन् केटाहरूले होइन। कस्तो राम्रो केटी बसेको थियो उतापट्टि यार। कृष्णजी के हो, कृष्णजीले कृष्णजीले तर्साइदिए जस्तो छ यार, भाग्यो बिचरा यार। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ है। अनि केटाहरूलाई मन्दिरमा हालसम्म तेरो सात सात फन्का हान्ने मान्छे चाहिएको थियो, के गर्ने फेरि अब नराम्रोलाई आफूले हेर्दिनँ, राम्रोले आफूलाई हेर्दैन फेरि। तनाव माथि बाघ बाघ भैरवको मन्दिरमा चाहिँ ठुलो रमाइलो मेला जस्तो भएर आएर चाहिँ, जस्तो हाम्रो अब खैरेनीमा जन्माष्टमीमा जात्रा भएको जस्तो, कृष्णाष्टमी जात्रा भएको जस्तो यहाँ त्यस्तै जात्रा भएको रहेछ। अनि एकदम एकदम रमाइलो थियो, एकदम रमणीय थियो त्यो त्यहाँको वातावरण चाहिँ होइन। जताततै मान्छेहरूले लाखे नाच्ने, एकपट्टि एकपट्टि मान्छेहरूको घुइँचो त्यस्तै, त्यसपछि त्यहाँ पूजा आराधना गर्ने मान्छेहरू त्यत्तिकै थिए। अनि यो म चाहिँ बाघ भएर फेरि यो दोस्रोचोटि हो, म पहिलोचोटि हल्का यसो देखेर मात्रै आएको थिएँ, बाटो मात्रै चिनेको थिएँ, म गएको चाहिँ थिइनँ। अनि आज चाहिँ साथीहरूसँग जात्रा पनि भएको भएर ट्याक्क यो टाइम मिलाएर म
गएर जात्रा सात्रा मेला हेरेर आयो अनि हामी चाहिँ अहिले फर्किँदैछौँ यो बाटोमा अनि साथीहरू पनि बसी बसी आइरहेका छन्। अब गएर टक्क खाना साना बनाउनु पर्छ, खाना बनाएको छैनौँ। जात्रा आजको स्पेसल इभेन्ट चाहिँ ब्लगको चाहिँ यही थियो होइन, अब यति नै हो। अब बाँकी फेरि कुनै दिन त्यस्तो रमाइलो पलहरू केही रहेछ भने म फेरि ब्लग गरिहाल्छु होइन, तपाईँहरूसँग सेयर गरौँ होइन, म ब्लग मार्फत सेयर गर्ने नै छु। ल अहिलेलाई चाहिँ यति नै तपाईँहरूले दिनुभएको माया ममता होइन, यसरी नै दिँदै जानु होला। बाटो कताबाट हो? बाटो कताबाट हो? यतै यतै यसरी नै माया गर्दै जानु होला। यति नै भन्छु ल त, हस् त, बाई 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 केटा हो, बाई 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 बाई।